हाम्रो यहाँ राधेजीले चाहिँ हैन हान्न लागिरहेछ है। हेलो नमस्ते जोजोलपा सबैजनालाई। दिस इज जी कुमार अनि टुडे वी आर हेडिङ टुवर्ड्स है लिक्विड मोली चाहिँ लिक्विड मोली कुलेन्ट लिन गइरहेको छु है। अनि यो NK250 को लागि नै हो हैन। अब यसमा चाहिँ लिक्विड मोली नै हाल्नु सोचिरहेको हैन। अलिकति राम्रो ब्रान्ड भनेको लिक्विड मोली मोटुलको हो नि त। मोटुल र लिक्विड मोली हो नि त। अब त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यो हाल्नु विचार गरिरहेको छु मैले चाहिँ। अनि केही छैन। अनि लिक्विड चाहिँ सिद्धिएको कारणले गर्दाखेरि चाहिँ मलाई टेन्सन भयो क्या। फेरि लिक्विड सकिसकेर चाहिँ मैले यादै गरिरहेको थिएन क्या। अब यसो बाइकमा याद गरिरहनु पऱ्यो लिक्विड सिक्विड है। फेरि के गरी याद गरेन भने त इन्जिन सिज भइन्छ है। त्यही कारणले चाहिँ हामी चाहिँ आज उता टेकु जाँदैछौँ कि त्यही लिक्विड मोली यसो लिएर आउनु पऱ्यो विचार गरेर। खाल्टो अनि यो लिक्विड कम हुँदाखेरि चाहिँ अलिकति बाइक पनि अलि धेरै तातिर फिल हुने कि छिनछिनमै तातिरहने क्या। अब एकछिन कुदाखेरि एकैछिन तातिरहने भयो कि। अनि त्यही भएर हालिहालौँ भने जस्तो हिजो चाहिँ मलाई पनि थाहा थिएन। मलाई नि भनेको थियो कि अरूले नै भनिरहेको थियो कि लिक्विड कम छ है तेरो भने मैले हिजो याद गरेको थिएन। अनि अरूले भनेको थियो अनि यसो त्यसपछि पो थाहा भयो त सकिन लागिसकेछ धेरै बाँकी छैन अब भनेर। अनि त्यही भएर विचार गरेर आज चाहिँ लिन जानु पऱ्यो ल्याएर हाल्छु भनेर चाहिँ आज टेकु चाहिँ हिँडिरहेको छु है। अब टेकुमा गएर चट्ट त्यो एउटा चाहिँ ल्याउनु पऱ्यो ल्याइहाल्नु पऱ्यो क्या। अरूको भयो नि। म र मेरो साथी चाहिँ छ है। प्रायः मसँग हिँड्दाखेरि एकजना साथी चाहिँ भइरहेको हुन्छ प्रायः जस्तो। ओहो के यतै आउँछ क्या हो। बिचमा हिँड्दाखेरि छेउबाट पुत्तै निक्लिएर त एउटा लिक्विड मोली ल्याएर हालिहाल्नु परेछ। खोलाकै बाटो जाउँ भने छिटो नि हुन्छ होइन। जोर बिजोर चलि पनि रहेछ। आज कुद्ने दिनमा चट्ट गरेर ल्याइहाल्नु पऱ्यो नि त होइन। अरू बेला फेरि समातेर त हुन्छ बेलुकै लिन जानु पऱ्यो। 7 बजी मात्रै छोड्छ है। फेरि टेन्सन हुन्छ है। त्यो खुच्चेले झन्डै उडाइदिएको बजाजको सोरुमबाट राइड लाग्नु पऱ्यो। फाइनली है मैले चाहिँ पाएँ है मोडुलकै माउन्ट अटो पार्ट्स भित्र पाएको होइन। माउन्ट अटो पार्ट्सभित्र चाहिँ पाउँदो रहेछ है। मोडुलकै पायो अरू केही पनि छैन भनिरहेको थिएँ। खोज्दा बल्ल तल पायो। अब चाहिँ हामी लिएर एकछिन भर्न जान्छौँ है। एकछिन भरौँ गएर अनि त्यसपछि ठिक हुन्छ। म त पाएन नि अब लिक्विड मोली पनि छैन केही छैन भने केही पनि पाएन भने चाहिँ अब क्यास्ट्रोल लान्छु भने बसिरहेको थिएँ कि क्यास्ट्रोल पनि राम्रो हुन्छ भनेर भन्थ्यो कि। त्यही कारणले चाहिँ क्यास्ट्रोल लानु लागिरहेको थिएँ। अनि क्यास्ट्रोल पनि 2-3 ठाउँमा सोधेँ कहीँ पनि छैन क्यास्ट्रोल पनि। के गरेर अब नलिकन जाउँ भने पनि फेरि गाह्रो होला भनेर एउटा जुन पनि लाइन्छ भनेर पछि ठ्याक्कै पाइहाल्यो कि मोटुलको त अब राम्रो हुन्छ नि त। मोटुलको अब केटिएमले युज गर्ने पनि मोटुल हो प्रायः होइन। त्यही कारणले गर्दाखेरि मोटुल हाल्नु पऱ्यो नि त। अब चाहिँ हामी होइन यहाँ राधे वर्कसप आइसक्यो है। यो राधे वर्कसपमा गएर चाहिँ एक लिक्विड हालिदिउँ होइन। यही हो राधे वर्कसप चाहिँ होइन। मैले प्रायः जेसुकै भयो भने बनाउने ठाउँ चाहिँ यही हो है। हाम्रो यहाँ राधेजीले चाहिँ होइन हाल्न लागिरहेछ है। पुष्कर पानी अहिले समातिरहेछ होइन चट्टसँगले। माथि चल माथि तल हो चल्ने दामी कति चाँडो भयो तल्लै चाहिँ अब चाहिँ अहिले चाहिँ म यो कुलिन हालेँ अनि एकछिन बसेर फर्केँ त्यहाँबाट नि होइन।
अब चाहिँ तपाईँहरू नि केही गरी अब ड्युकमा होस् ड्युकमा त अब जे गरे पनि मुटुले हाल्नै पर्छ होइन अरू बाइकहरूमा एनएस छ भने पनि एनएस एनके होइन कुलमा हान्नु पर्छ होइन एनएस एनके जुन भए पनि तिनीहरूमा सबैमा चाहिँ अब तपाईँहरूले होइन मुटुले हाले राम्रो कि मुटुले हालेपछि अलिकति राम्रो पनि हो होइन अरूभन्दा नि हिटिङ पनि अलिक कमै हुन्छ कि त्यही कारणले गरेर त्यही भएर चाहिँ तपाईँहरूले त्यही हाल्दा चाहिँ राम्रो है अब जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरिदिनु होला होइन जो पुरानो हुन्छ उहाँहरूलाई चाहिँ थ्याङ्क यू फर सपोर्टिङ मी अब अर्को भ्लग्स नउन्जेलसम्मको लागि चाहिँ बाई बाई